सबै एमसीसी पास हुनुहुन्न भनेर यो सबै सेनामा केन्द्रित हुनुको तर अहिलेको प्रधानमन्त्रीले पनि एमसीसी जनताको हितमा छ, नेपालको हितमा छ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। अब त्यही त विडम्बनाको विषय हो चाहिँ राष्ट्र जोगाउनु पर्छ भनेर चाहिँ गठबन्धन सुरु गरेको हो हैन। अब राष्ट्रघाती कदम चाल्ने र एमसीसी पास गर्ने र राष्ट्रघाती कदम चाल्ने दिशातर्फ जान थाल्नु भयो भने त चाहिँ हैन, त्यो दिशातर्फ जान थाल्नु भयो भने त देश ठुलो कि गठबन्धन ठुलो भनेको क्वेसन त आइहाल्छ हैन। देशको स्वाधीनतालाई छोडेर गठबन्धन बचाउने वेमा त जान सक्ने सम्भावना हुँदैन हैन। देशको स्वाधीनतालाई छोडेर सरकारको चाहिँ प्रश्नलाई समातेर मतलब प्रश्नलाई मात्रै काहीँ च्यापेर जान सक्ने सम्भावना त हुँदैन। तर देशको स्वाधीनता भनेको त सबैभन्दा सर्वोपरि कुरा हो। स्वाधीनतामाथि आँच पुग्न थाल्यो भने तपाईँको के हुन्छ त भन्दाखेरि हुनसक्छ गठबन्धनमा पनि आँच पुग्न सक्छ भोलि चाहिँ हैन, सरकारमा पनि आँच पुग्न सक्छ। किन स्वाधीनता जस्तो ठुलो चिज त केही पनि छैन। त्यसपछि अब एमसीसी पास हुन्छ। अब अहिलेको परिस्थितिमा म पास हुन सक्ने सम्भावना देख्दिनँ। किन त भन्दाखेरि चाहिँ 5 वटा गठबन्धनको दलको बिचमा 4 वटा दल एकातर्फ छ। नेपाली काङ्ग्रेसको सभापति मात्रै एकातर्फ भएर चाहिँ एउटा मात्रै मत एकातर्फ भएर कसरी पास हुन्छ? मैले नबुझेको कुरो हिजो तपाईँहरूले यी यावत विषयहरूमा समस्याको समाधान हल खोज्नका लागि बन्दुक बोक्नुभयो, त्यो गरे बापत तपाईँहरूको टाउकाका मूल्य तोक्नुभयो, तोकिए। आज उनीहरूकै शिरोधार्य गरेर तपाईँहरू उहाँहरूलाई नि साथ दिइरहनु भएको छ। यो विडम्बना भएन? देशको राजनीतिक अवस्था कतातिर मोडिरहेको छ, नेपालको संसदीय गतिविधि कतातिर गइराखेका छन्, यी यावत विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ हुनुहुन्छ आजको बसाइमा। यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? देशको राजनैतिक अवस्था कतातिर गइराखेको छ? अहिलेको राजनीतिक परिस्थिति अब एउटा ठिकै ढङ्गले गइरहेको छ। अहिलेको परिस्थितिको साथै साथ हेर्नुपर्छ र यो गभर्मेन्ट बनेको अहिलेको सरकार बनेको 3 उद्देश्यको लागि बनेको हो। एउटा चाहिँ संसदको रक्षा गर्नु पर्यो, दोस्रो कुरा यो संविधानको रक्षा गर्नु पर्यो, तेस्रो कुरा राष्ट्रको रक्षा गर्नु पर्यो र यसमाथि आइपरेको विपत्तिहरू विपदहरू विरुद्धदेखि ठुलो संसद बिग्रनका कुराहरू, संविधानलाई तोडमोड गर्ने परिघटना र संविधानलाई डिफर्म गराएर चाहिँ सैनिक सङ्कटकाल लागू गर्ने प्रकारका यस्ता खालका समस्याहरूको ध्यान गरी यसले प्रकारान्तर रूपले चाहिँ नेपालको राष्ट्रिय संहिता जनताबद्ध हुने अवस्था पैदा पार्यो। त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्रताको रक्षा गर्नु पर्यो। अहिलेको सिस्टमलाई रेगुलर कोर्समा नर्मल कोर्समा लगेर चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु पर्ने उद्देश्यका साथ अहिले मिलेको कोर्सहरू गरिरहेको चाहिँ छ। यद्यपि त्यो कोर्सको अगाडि चुनौतीहरू चाहिँ छन्। फेरि पनि सदन अब्स्ट्याकल गरेर चाहिँ सदनलाई सफल नदिने र सदनबाट कुनै विधेयक पारित गर्न नदिने, डेडलक गराउने। सदन डेडलक हुनु भनेको तात्पर्य चाहिँ संविधान निर्माणको प्रक्रिया डिफर्म हुनु अथवा संविधान अनुसारका कानुनहरू निर्माणको प्रक्रिया अवरुद्ध हुनु, संविधान अनुसारका कानुन निर्माणको प्रक्रिया अवरुद्ध हुनु भनेको तात्पर्य संविधान एक प्रकारले डिफर्म हुनुहुन्छ। संविधान डिफर्म हुँदाखेरि चाहिँ फेरि पनि के हुन्छ भन्दाखेरि चाहिँ सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाललाई आकर्षित हुँदाखेरि विधि शक्ति केन्द्रहरू आकर्षित हुन्छ। त्यसो भएको हुनाले यसको अन्तर सम्बन्ध भन्ने भनेको चाहिँ विदेशी शक्ति केन्द्रहरूलाई कति आकर्षण गर्ने र नगर्ने भन्ने प्रश्नसँग सम्बन्ध रिलेटेड छ। सदन विघटन गर्ने कि नगर्ने भन्ने प्रश्न अथवा चाहिँ तपाईँको चाहिँ सदन अवरुद्ध गर्ने कि नगर्ने भन्ने प्रश्नको चाहिँ रिलेसन कहाँ छ त भन्दाखेरि विदेशी शक्ति केन्द्रहरूलाई कति आकर्षण गर्ने र नगर्ने भन्ने प्रश्नसँग जोडिन्छ। त्यसो हुनाले चाहिँ अब विदेशी शक्ति केन्द्रहरूलाई आकर्षित गरियो र चाहिँ तपाईँको क्रीडास्थल बन्न थाल्यो भने नेपालको हिस्ट्री, नेपालको चाहिँ पहिचान, नेपालको चिनारी, नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ र नेपाल चाहिँ सधैँको लागि विदेशीहरूको हातमा पुग्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ नेपाल विदेशीहरूको हातमा पुग्न नदिनका लागि चाहिँ अहिले नेपाललाई बचाउनु पर्ने आवश्यकता छ, नेपाललाई रक्षा गर्नुपर्ने आवश्यकता छ। तपाईँहरूले यसो भनिरहँदा प्रमुख प्रतिपक्षी दलले त यो
जनादेश पनि छैन, परमादेशबाट आएको सरकार जनताको हितमा छैन भन्ने कुरा गरिराखेको छ, आलोचना मात्रै। अब तपाईँको सदनको मेजोरिटीको चाहिँ तपाईँको निर्णयलाई देख्नु भएको होइन। सदनले अदालतले गरेको चाहिँ कुरा राष्ट्रपतिले गरेको काम कारबाहीमा संविधान प्रतिकूल भयो भनेर चाहिँ संविधानको ट्र्याकमा ल्याउनु खोजेको। संविधानको ट्र्याकमा ल्याउने क्षेत्राधिकार चाहिँ संविधान सर्वोच्च अदालतलाई छ। सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने अधिकार छ। संविधान प्रतिकूलका काम कारबाहीहरूलाई बदल गरेर संविधान अनुकूलका काम कारबाहीहरू गर्नका लागि चाहिँ बाटो देखाउने काम सर्वोच्च अदालतले गर्ने गर्छ। त्यसकारणले राष्ट्रपतिले चालेको कदममध्ये रातमा जसले संसद विघटन गरेको छ, जुन खालको कदम चाल्यो त्यो कदम चाहिँ असंवैधानिक हो भनेर भनेको। असंवैधानिक हो भन्ने कुराको अधिकार सर्वोच्च अदालतलाई छ र संविधानले व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको छ। त्यसकारणले त्यसैलाई चाहिँ तपाईँको चाहिँ जनताको जनादेशभन्दा प्रतिकूल प्रकारको ठान्ने हो भने यो संविधानले नमान्ने कुरा हुन्छ। किन संविधानले तपाईँको संसदले अथवा जनप्रतिनिधिले संविधान निर्माण गर्ने हो। संविधान अनुसार संविधानमा न्याय कानुनी शासनको व्यवस्था गर्ने हो। न्यायालयको स्वतन्त्रताको कुरा, कानुनी शासनको विधिको शासनको कुरा परिकल्पना गरेका छ संविधानमा। त्यही अधिकारलाई प्रयोग गरेर चाहिँ न्यायालयले चाहिँ तपाईँको चाहिँ निर्णय गरेका छ। त्यसैले त्यो न्यायालयको आदेश हो, परमादेश हो, जेसुकै किन नहोस्, न्यायालयको निर्णयसँग कहाँ के जोडिएको छ भन्दाखेरि संविधान निर्माणको चाहिँ जनादेशसँग जोडिएको छ। या त संविधानको निर्माणको जनादेशै बेठिक थियो भनेर भन्नु पऱ्यो होइन। अदालतले प्रयोग गर्ने परमादेश नमान्ने हो भने संविधानले परमादेश दिने अधिकार दिएको छ, त्यो अधिकार नमानेको ठहरिन्छ। त्यो अधिकार नमान्ने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको संविधानको पावर सेपरेसनको थ्योरीलाई नमानेको ठहरिन्छ होइन। न्यायालयको स्वतन्त्रताको थ्योरीलाई नमानेको ठहरिन्छ होइन। र त्यो न्यायालयको स्वतन्त्रताको मान्यतालाई नमान्ने भनेर भनेको प्रकारान्तर रूपले यो सिस्टम नमान्ने कुरामा जान्छ। त्यसकारणले यो चिन्तन परमादेशको प्रश्न केसँग जोडिएको छ त भन्दाखेरि चाहिँ यो चाहिँ संविधान विरोधी चिन्तनसँग जोडिएको छ होइन। संविधान प्रतिकूल चिन्तनसँग जोडिएको चाहिँ छ। त संविधान चाहिँ प्रतिकूलताको चिन्तन राख्न पाउँछै पाउँदैन त भन्दाखेरि चिन्तन र सोचकै हिसाबले त संविधानको विपक्षमा पनि हुनसक्छ, त्यो हुन सक्दैन भनेर भन्न सकिँदैन। किन डेमोक्रेसीमा संविधानको पक्षधर पनि हुनसक्छ, संविधानको विरोधी पनि हुनसक्छ होइन। डेमोक्रेसीले चाहिँ संविधान विरोधीको पनि विचारलाई स्वतन्त्रता दिएको छ, तर संविधानप्रति शपथ ग्रहण गर्ने होइन, शपथ गर्ने। तर संविधान नै तपाईँको ध्वस्त पार्न खोज्ने प्रकारको चिन्तन भन्नु भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यो राजनीतिमा चाहिँ तपाईँ अनैतिक खालको चाहिँ कदम हो, अनैतिक प्रकारको संस्कार संस्कृति हो। किन एउटा खालको प्रतिबद्धता जाहेर गर्ने अनि अर्को खालको गर्दै जाने होइन। यसको रक्षा गर्छु भनेर कसम खाने अनि यसलाई चाहिँ ध्वंस गर्दै लैजाने भनेर भनेपछि त भनाइ एउटा गराइ अर्को न पर्दैन। यो भनेको त राजनीतिमा त चाहिँ तपाईँको ठुलो एक प्रकारको षड्यन्त्र भनौँ या चाहिँ तिगडम भनौँ या चाहिँ कन्सपिरेसीको थ्योरी भनौँ कन्सपिरेसीको थ्योरीको उपज हो नि यो चाहिँ होइन। पारदर्शिताको मान्यता त होइन, डेमोक्रेसीको मान्यता त होइन यो त छ। त्यसो भएको हुनाले यही चाहिँ तपाईँको संविधान विरोधी प्रकारको चिन्तनले गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको संविधानको मान्यताभन्दा प्रतिकूल ढङ्गले परमादेशको प्रश्न उठाउन खोज्नुभएको भन्ने लाग्छ। यो प्रश्न चाहिँ तपाईँको यो सरकारको सन्दर्भको प्रश्न मात्रै नभइकन चाहिँ फन्डामेन्टली रूपले चाहिँ सर्वोच्च अदालतलाई संविधानले गरेको व्यवस्थाको विरुद्धको खिलाफको कुरा हो। हिंसा यस्ता गतिविधि हुँदै गर्दाखेरि तपाईँहरूले अब जनयुद्ध हाक्नुपर्छ भनेर जनताका हक अधिकारका निम्ति जनयुद्ध पनि लड्नुभयो। जनयुद्ध पश्चात शान्तिकालीन अवस्थामा आइसकेपछि, देशमा गणतन्त्र आइसकेपछि अहिलेको संसदमा पनि यस्ता किसिमका गतिविधि हुनु दुर्भाग्य हो। यी कुराहरूलाई कसरी लिनुभएको छ त? अब यो यस्तो पहिलो कुरा त यो व्यवस्था सम्झौताको संविधान हो, सम्झौताको आधारमा आएको प्रणाली हो। एउटा पक्षको मात्रै सर्वोदय प्रणाली स्थापना भएको विषय होइन। न त माओवादीको नेतृत्वमा जनयुद्ध जो सञ्चालन भयो, जनयुद्धले स्थापित गरेका म्यान्डेटको आधारमा मात्रै स्थापित भएको, न त तात्कालीन कङ्ग्रेस र एमाले भनेको म्यान्डेटको आधारमा मात्रै स्थापित। यो सम्झौता गिभ एन्ड टेकको आधारमा भएको सम्झौताको दस्तावेज हो। सम्झौताको दस्तावेज हुँदा हुँदै पनि होइन यो चाहिँ तपाईँको यसमा परिमार्जन गर्ने कुरा शक्ति सन्तुलनको अवस्था कस्तो हुँदै जान्छ, त्यो अवस्थामा भविष्यमा त्यो परिमार्जन होला, संशोधन होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको सन्दर्भमा चाहिँ जे जस्तो संविधान जारी भएको भए तापनि अहिलेको सन्दर्भमा हामीले चाहिँ यसलाई चाहिँ स्मुथली चाहिँ क्रियान्वयन गरेर अवलम्बन गरेर जानुको विकल्प छैन।
किन चाहिँ त्यसो भनिरहेका छौँ त भन्दाखेरि अहिलेको परिस्थिति भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको तनावको अवस्था हो, टकरावको अवस्था हो हैन। एक प्रकारले अस्वस्थ रूपमा द्वन्द्वको अवस्था बढ्दै गइरहेको चाहिँ छ। त्यसले कतै युद्ध हुने हो कि भन्ने प्रकारको आशंकाहरू बढ्दै गइरहेको चाहिँ छ र विभिन्न प्रकारका सैन्य गठबन्धनहरू गर्दै जाने, सैन्य खडाहरू बनाउने, एकले अर्कोको विरुद्धमा युद्धमा चाहिँ उभिने, यस्तो प्रकारको प्रवृत्तिहरू बढ्दै गइरहेको बेलामा हाम्रा जस्ता साना मुलुकहरूको राष्ट्रिय अस्मिता गम्भीर सङ्कटमा पर्छ। त्यस कारणले गर्दाखेरि युद्धको बेलामा राष्ट्रिय मतलब देशलाई जोगाउन सक्छौँ सक्दैनौँ भन्ने कुरा नै प्रमुख कुरा हुन्छ। देशलाई जोगाउन सक्यो चाहिँ तपाईँको चाहिँ नेपालको राष्ट्रिय अस्मिता सापेक्ष पनि सुदृढ भएर जान्छ र यस्तो सङ्कटको बेलामा राष्ट्रिय अस्मितालाई जोगाउन सकेन भने चाहिँ हिस्ट्रीमा ठुलो भूमि पनि हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो नेपाल बच्ने कि नबच्ने भन्ने प्रकारको सङ्घारमा रहेको अवस्था हुन्छ। यो सङ्घारमा रहेको अवस्थामा चाहिँ तपाईँको के हुन जरुरी छ त भन्दाखेरि स्थिरता र स्थायित्व हुनु जरुरी छ। फौजी गतिविधिलाई प्रोत्साहित हुन नदिनका लागि चाहिँ अथवा चाहिँ सैन्य गठबन्धनका गतिविधिहरूलाई, विदेशी सेनाका गतिविधिहरूलाई प्रोत्साहित हुन नदिनका लागि चाहिँ हामीले पञ्चशील, शान्तिपूर्ण सहअस्तित्व, कुनै पनि अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण वार्ताको प्रक्रियाबाट आदि चाहिँ प्रक्रियाबाट जानुपर्छ भनेर चाहिँ जो भनिरहेका चाहिँ छौँ र त्यो प्रक्रियाबाट मात्रै चाहिँ हाम्रा जस्ता साना मुलुकहरूले आफ्नो राष्ट्रियताको रक्षा गर्न सक्छ। अन्यथा चाहिँ तपाईँको युद्धमा चाहिँ होमिने, कुनै सैन्य गठबन्धनमा मुछिने, त्यो प्रक्रियाबाट जाने बित्तिकै नेपाल जस्ता साना मुलुकहरू सिद्धिन्छ, समाप्त हुन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ हामीले यही शान्तिपूर्ण र पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ भनेर भनिरहेका छौँ। यही मान्यताअनुसार देशभित्रको मामलाको सन्दर्भमा पनि जे सिस्टम स्थापित भएको छ, ठिक बेठिक जे जस्तो भए पनि त्यो सिस्टमलाई अहिलेको एउटा चरण चाहिँ स्मुथली रन गर्दै लैजाउँ र देशलाई बचाउँ। पहिलो कर्तव्य देशलाई बचाउँ। देशलाई बचाइसकेपछि चाहिँ अनि चाहिँ त्यो बेलामा राजनीतिक शक्ति सन्तुलनको आधारमा आपसी सहमति समझदारीको आधारमा संविधान संशोधन गर्ने, परिमार्जन गर्ने, अदलाबदली गर्ने, फेरबदल गर्ने, यो त सबै नेपालीहरूकै हातमा रहन्छ नि, जनप्रतिनिधिहरूकै हातमा रहन्छ त्यो बेलामा चाहिँ। त्यो त गर्दै गरौँला। तर राष्ट्रियता बचाउने कुरा भनेको भोलि बचाउँला भनेर हुँदैन चाहिँ। आज चाहिँ त्यो प्रकारको एउटा अस्वस्थ प्रतिस्पर्धा गरेर शक्ति राष्ट्रहरूको बिचको टकरावको अवस्थामा नेपालमा सैन्य अखडा कायम गरेर चाहिँ तपाईँको नेपाललाई अफगानिस्तान बनाउने, सिरिया बनाउने, लिबिया बनाउने, लेबनान बनाउने प्रकारको चाहिँ तपाईँको चाहिँ यस्तो खालको चाहिँ द्वन्द्वग्रस्त चाहिँ अवस्थाबाट गुज्रिने दिशातर्फ उन्मुख भइरहेको अवस्थामा चाहिँ देशलाई बचाउने कुरा चाहिँ पहिलो कर्तव्य हुन्छ, पहिलो दायित्व हुन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले अस्थिरता र अराजकता सिर्जना गर्ने ढङ्गले जानु हुँदैन। राज्यका अङ्गहरूलाई स्मुथली रन गर्न दिनुपर्छ। चाहे संसद हो, चाहे सरकार हो, चाहे कार्यपालिका न्यायपालिका होस्, राज्यका सबै अङ्गहरूलाई स्मुथली लैजानुपर्छ र त्यसो भयो भने द्वन्द्वको परिस्थिति क्रिएट हुँदैन, अराजकता र अस्थिरता क्रिएट हुँदैन। अराजकता र अस्थिरता क्रिएट भएन भने सङ्कटकाल आकर्षित हुँदैन, सङ्कटकाल आकर्षित भएन भने विदेशी सेना आकर्षित हुँदैन। विदेशी सेना रोक्ने जुक्ति त्यो वेबाट जाने, शान्तिपूर्ण प्रक्रियाबाट गएर चाहिँ नर्मल स्थिरता र स्थायित्वको प्रक्रियाबाट गएर विदेशी सेनालाई रोक्ने हो। अन्यथा अरू ढङ्गले त रोक्न सक्दैन। हामी युद्ध लडेर रोक्न सक्ने सम्भावना छैन चाहिँ। नेपाली सेनाले युद्ध लडेर चाहिँ तपाईँको त्यत्रो शक्ति राष्ट्रहरूसँग अहिलेको क्षेपणास्त्र युगमा चाहिँ तपाईँ युद्ध लडेर रोक्न सक्ने अवस्था त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यही कारणले गर्दाखेरि हामी राष्ट्रवादी विजनबाट खोज्ने हो कि राष्ट्रिय आत्मसमर्पणवादी चाहिँ चिन्तनबाट विदेशी सेनाको क्रीडास्थल बनाउने चिन्तनबाट जाने हो भन्ने कुरा दुईटा पूर्व र पश्चिम फर्केको बाटोको टक्राव हो अहिलेको चाहिँ बाटो। तपाईँले यसो भनिरहँदा एक थोपा पानीसँग हाम्रो पुर्खाले लड्यो राष्ट्र एकीकरणका निम्ति, अहिले देश सङ्कटमा पर्दैछ भन्ने आशंका पनि उत्पन्न भइराखेको छ। अर्कोतर्फ राष्ट्रको निम्ति एक भएर जानुपर्ने ठाउँमा सरकार गठनकै प्रक्रियामा हेर्ने हो भने पनि मन्त्रीकै लागि म भन्नेहरू मात्रै देखिएका छन्, तर त्यतातिर त खासै आकर्षित भएको देखिँदैन नि, किन हो? अब यही हो, यही सिस्टमकै बारेमा हामीले विगत कालदेखि नै माओवादी पार्टीले उठान गरिरहेको विषय के हो त भन्दाखेरि चाहिँ पार्टिसिपेटरी डेमोक्रेसी अथवा पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चाहिँ सबैको चाहिँ सहभागी हुने प्रकारको पार्टिसिपेटरी सहभागितामूलक लोकतन्त्र अथवा सहभागितामूलक चाहिँ प्रजातन्त्र जे नाम दिए पनि चाहिँ त्यो प्रणालीबाट लैजानुपर्छ भनेर भनेको चाहिँ। किन त्यसो गर्न जरुरी छ त भन्दाखेरि नेपाल साना मुलुक छ, विविध खालका जाति जनजाति भाषा भाषी धर्मावलम्बीहरूको विविधतायुक्त मुलुक छ। सबैलाई चाहिँ तपाईँको एकीकरण गर्न जरुरी छ। पूर्व मेची पश्चिम महाकालीसँग एकीकरण गर्न जरुरी छ। एकीकरण गर्ने भनेको सबै जाति जनजाति भाषा भाषीहरूलाई पूर्णतया समानुपातिक समावेशी गराएर मात्रै एकीकरण गर्ने।
राज्यका अङ्गहरूमा सबैलाई समानुपाती समावेशी गर्नुपर्छ। विगत कालमा त्यस्तो समावेशी हुन सकेन। एकल जातीय साम्प्रदायिक प्रकारको राज्य बन्यो। एकल प्रकारको साम्प्रदायिक प्रकारको राज्यले सबैलाई एकीकरण गर्न सक्दैन। सबैलाई एकीकरण गर्न नगरिकन देशको रक्षा हुन सक्दैन। त्यसकारण देशको रक्षाको निम्ति चाहिँ सबैलाई एकीकरण गर्ने प्रकारको चाहिँ तपाईँको प्रणाली आवश्यक छ। त्यो प्रणाली भनेको पूर्ण समानुपाती समावेशी प्रणाली हो। त्यसो भएको हुनाले हामीले पूर्ण समानुपाती निर्वाचन प्रणालीका साथै राज्यका अङ्गहरूलाई पुनर्संरचना गर्नुपर्छ। पुनर्संरचना गरेर तलदेखि माथिसम्म होल रूपमा पूर्ण समानुपाती समावेशी प्रिन्सिपललाई लैजानुपर्छ भनेर भन्दै आइरहेको कुरा। तर विडम्बनाको विषय भनौँ, अब तात्कालीन नेपाली काङ्ग्रेस एमाले त्यो कुरामा सहमत हुन सकेन। उहाँहरू फर्स्ट पोस्ट द पासको प्रिन्सिपलबाट जान खोज्नुभयो। पहिलो हुने निर्वाचित हुने प्रणालीबाट जान खोज्नुभयो र तपाईँको चाहिँ मतलब सदन पनि सत्ता पक्ष र विपक्षको प्रणालीबाट जान खोज्नुभयो र यो प्रकारान्तरले द्विदलीय प्रणालीबाट जान खोज्नुभयो। सत्ता पक्ष र विपक्षको द्विदलीय प्रणालीबाट जान खोज्नुभयो भन्दाखेरि मल्टी पार्टी डेमोक्रेसी भनेर भन्ने, जाँदाखेरि द्विदलीय प्रणालीमा जाने समस्या त्यो देखाएको। त्यस कारणले गर्दाखेरि तपाईँले मल्टी पार्टी डेमोक्रेसी भनेर भन्ने हो भने सबै दलहरूलाई समानुपाती समावेशी गर्ने खालको मोडलबाट लानुपर्छ। सबै दलहरूलाई समानुपाती समावेशी चाहिँ नगर्ने चाहिँ होइन, एउटा सत्ता पक्ष एउटा विपक्ष भनेर द्विदलीय प्रणालीमा लैजाने अनि मल्टी पार्टी डेमोक्रेसी किन भन्ने होइन। त्यस कारणले यो प्रणालीको कुरा बाई पार्टी सिस्टम भने भइहाल्यो, दुई पार्टी सिस्टम भने भइहाल्यो नि, किन मल्टी पार्टी भनेर भन्ने। मल्टी पार्टी भनेर भन्ने हो भने त सबैलाई सहभागितामूलक खालको प्रणालीमा लानु पऱ्यो। यो प्रणालीले के गर्ने भयो त भन्दाखेरि चाहिँ अब सरकारमा पनि समानुपाती समावेशी हुने भएन, समानुपाती दलको प्रतिनिधित्व हुने भएन। अनि भयो के त भन्दाखेरि फर्स्ट पोस्ट द पासले चाहिँ के गरिदिनु भयो त भने व्यक्तिको प्रतिस्पर्धामा लगेछ। व्यक्तिको प्रतिस्पर्धामा लगेपछि के हुने भयो त मन्त्री बन्नका लागि पनि व्यक्ति हरालुसा हुने खालको प्रणालीमा गयो। अब मन्त्रीमण्डल गठनकै सवालमा व्यक्तिवादी ढङ्गले हरालुसा हुने वेबाट गयो भने त त्यहाँ त व्यक्ति डिभाइड हुने प्रणालीमा गयो नि, विभाजन गर्ने प्रणालीमा गयो। सदन पनि विभाजन, सत्ता पक्ष र विपक्षको नाममा कुकुर बिरालो लडाइँ जस्तो गरिकन विभाजन। अनि चाहिँ मन्त्रीमण्डल पनि एउटा के अरे तपाईँको चाहिँ व्यक्ति केन्द्रित खालको प्रणालीबाट चाहिँ मन्त्रीमण्डल गठन गर्ने प्रक्रियामा गएपछि त्यहाँ पनि व्यक्ति बारेमा विखण्डन। यहाँको आवश्यकता त के त युनिफाइड गर्नुपर्ने आवश्यकता, एउटा दल मात्रै होइन सबै दललाई युनिफाइड गर्नुपर्ने आवश्यकता, युनिफाइड रूपले लैजानुपर्ने आवश्यकता चाहिँ। त्यस कारण यो प्रणालीमा चाहिँ जान सकिएको भए निश्चय पनि हामीले चाहिँ देशको रक्षा गर्ने क्रममा महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गर्न सक्थ्यौँ। तर विडम्बनाको विषय के भयो त भन्दाखेरि चाहिँ उही परम्परागत खालको पार्लियामेन्ट्री सिस्टम, सत्ता पक्ष र विपक्ष दुईटाको बिचमा चाहिँ मार गरेर चाहिँ सधैँ चाहिँ आगो र पानी भनेर लडिरहनु पर्ने खालको प्रणालीमा गयो र त्यसरी लडिरहनु पर्ने प्रणालीमा गइसकेपछि विदेशीहरूको निम्ति शक्ति राष्ट्रहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो भयो। त्यहाँ त अब चाहिँ दलका नेताहरूलाई खरिद गर्ने बिक्री गर्ने उचाल्ने पसाल्ने चाहिँ तपाईँको चाहिँ को उम्मेदवार बनेका छन् उनीहरूलाई खरिद गर्ने बिक्री गर्ने भोटबाजी चल्न थालेपछि एक प्रकारले साम्राज्यवादी विस्तारवादी शक्ति केन्द्रहरू या शक्ति राष्ट्रहरूको निम्ति चाहिँ तपाईँको के हुने भयो त भन्दाखेरि निर्वाचनमा चाहिँ तपाईँको खरिद बिक्री गर्ने एउटा चाहिँ पैसाको बलमा भोटबाजी गरेर खरिद बिक्री गर्ने खालको प्रणालीबाट गयो। अब त्यो रूपले खरिद बिक्री खालको प्रणालीबाट गएपछि सिद्धान्त आदर्श नैतिक मूल्य मान्यता भन्ने कुरा केही बाँकी रहेन, सबै चुद हुँदै गयो होइन। चुद हुँदै गयो, कसले बढी पैसा दिन्छ पैसाको आधारमा भोट हाल्ने प्रणालीबाट गएछ होइन। पैसाको आधारमा भोट हाल्ने खालको प्रणालीमा गइसकेपछि यो चाहिँ फर्स्ट पोस्ट द पासको प्रणालीबाट यो विकृति र विसङ्गति जो देखा परिरहेको छ यो भनेको के हो त भन्दाखेरि चाहिँ विदेशी शक्ति केन्द्रहरूको लागि अत्यन्तै उर्वर भूमि हुन्छ। हस्तक्षेप गर्नलाई चाहिँ चलखेल गर्नलाई अत्यन्तै उर्वर भूमि खडा गरिदिने हो। यसमा त त्यो उर्वर भूमि खडा गर्न नदिनका लागि हामीले प्रयास गरेका। त्यस कारणले हामीले पूर्ण समानुपाती भनेका थियौँ। पूर्ण समानुपातीमा पनि समस्या नभएको होइन, समस्याहरू छन् तर पनि सापेक्षिक रूपले कम समस्या छन् पूर्ण समानुपातीमा होइन। दलहरूको पूर्ण समानुपातीमा सापेक्ष रूपले समस्याहरू कम छन्। त्यसले त्यो रूपले जाउँ भनेर भनेको तयार भएन। नमानेको तात्कालीन काङ्ग्रेस एमाले नमानेकै कारणले गर्दाखेरि मिश्रित प्रणालीमा गएछ होइन। मिश्रित प्रणालीमा चाहिँ गएको अवस्था हो। त्यसो भएको हुनाले अब फेरि पनि के हो त भन्दाखेरि यही मिश्रित प्रणालीबाट पनि चाहिँ तपाईँको नाजायज फाइदा उठाएर चाहिँ कहिले एउटा पक्षलाई समात्ने, कहिले अर्को पक्षलाई समात्ने, कहिले सत्ता पक्ष कहिले विपक्ष भन्दै चाहिँ लडामारी गराउने प्रकारको चाहिँ खेल खेलाउने प्रकारको अवसर चाहिँ विदेशीहरूले पाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो स्थितिबाट मुक्त गराउनका लागि चाहिँ हामीले निर्वाचन प्रणालीलाई पनि पूर्ण समानुपाती निर्वाचन प्रणालीमा लैजान जरुरी छ। संसद सत्ता पक्ष र विपक्षको होइन चाहिँ संसद सबै दलहरूको हो, सबै आपसी दलहरूको सहमतिबाट सञ्चालन गर्ने समानुपाती प्रतिनिधित्व हुने मोडलबाट लैजानुपर्छ होइन।
र कन्टेन्टमा विमति हुन सक्छ। कन्टेन्टमा विमति भयो भने त्यहाँ भोटिङ हुन्छ, अल्पमत हुन्छ, बहुमत हुन्छ, आफ्नो अल्पमतहरू दर्ज हुन्छ। तर सिस्टम रन गर्ने कुरामा, सदन सञ्चालन गर्ने कुरामा, सबैको आपसी सहमतिको मोडलबाट लैजाने कुरामा, सिस्टम रन गर्ने कुरामा त एक ठाउँमा उभिनु पर्यो। अहिले त सिस्टममै प्रहार गरेर चाहिँ तपाईँको सत्तापक्ष र विपक्षको नाममा सिस्टममै प्रहार गरेर चाहिँ कन्टेन्टमा मात्रै मतभेद भएको भए त ठुलो कुरो थिएन। डेमोक्रेसीमा कन्टेन्टमा मतभेद हुनसक्छ, त्यसलाई अन्यथा मान्ने कुरो भएन। तर सिस्टमलाई नै ड्यामेज गराउने ढङ्गले, सिस्टममै रन गर्न नदिने ढङ्गले जसरी गइरहेको छ, यसले के गरिरहेको छ त भन्दाखेरि राष्ट्रिय स्वाधीनतामाथि गम्भीर प्रकारको आघात पुर्याइरहेको छ हैन। त्यसो भएको हुनाले चाहिँ यो दिशातर्फ जसरी भए पनि त्यो दिशातर्फ लैजाने, विगत कालमा दुईपल्ट संसद विघटन, त्यसको अन्तर्य कहाँ हो त? विदेशी सेनाभित्र हुन्छ। एमसीसी को इस्यु होस् कि, या अमेरिकन सेनासँग संयुक्त गठबन्धनमा लैजाने कुरा होस् कि, या इन्डियन सेनासँग चाहिँ संयुक्त चाहिँ सहकार्य गर्ने कुरा होस् कि, या चाहिँ तपाईँको चाहिँ रणनीतिक अम्ब्रेलाभित्र लैजानुपर्छ भन्ने प्रकारका कुराहरू हुन् कि, या गोप्य रूपमा सैन्य अधिकारीहरूसँग गोप्य रूपमा गरेका वार्ताहरूको कुराहरू हुन् कि, यो सबै कुराहरूको पछाडि टोटल सैन्य रणनीति अन्तर्निहित छ। अहिले पोलिटिकली रूपले चाहिँ कूटनीतिक रूपले त कुनै पनि फिगर चाहिँ तपाईँको देखिने ढङ्गले त त्यस्तो कुनै पनि मोबिलिटी छैन। चाहिँ सबै मोबिलिटी केमा छ त? पुरै सेनामा केन्द्रित छ। सबै सेनामा पास हुनुहुन्न भनेर यो सबै सेनामा केन्द्रित हुनुको। तर अहिलेको प्रधानमन्त्रीले पनि एमसीसी जनताको हितमा छ, नेपालको हितमा छ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ नि। अब त्यही त विडम्बनाको विषय हो। चाहिँ राष्ट्र जोगाउनु पर्छ भनेर चाहिँ गठबन्धन सुरु गरेको हो हैन। अब राष्ट्रघाती कदम चाल्ने र एमसीसी पास गर्ने र राष्ट्रघाती कदम चाल्ने दिशातर्फ जान थाल्नु भयो भने त चाहिँ हैन, त्यो दिशातर्फ जान थाल्नु भयो भने त देश ठुलो कि गठबन्धन ठुलो भनेको क्वेसन त आइहाल्छ हैन। देशको स्वाधीनतालाई छोडेर गठबन्धन बचाउने वेमा त जान सक्ने सम्भावना हुँदैन हैन। देशको स्वाधीनतालाई छोडेर सरकारको चाहिँ प्रश्नलाई समातेर, मतलब प्रश्नलाई मात्रै काखी च्यापेर जान सक्ने सम्भावना त हुँदैन। तर देशको स्वाधीनता भनेको त सबैभन्दा सर्वोपरि कुरा हो। स्वाधीनतामाथि आँच पुग्न थाल्यो भने तपाईँको के हुन्छ त भन्दाखेरि, हुनसक्छ गठबन्धनमा पनि आँच पुग्न सक्छ भोलि चाहिँ हैन, सरकारमा पनि आँच पुग्न सक्छ। किन स्वाधीनता जस्तो ठुलो चिज त केही पनि छैन। त्यसपछि अब एमसीसी पास हुन्छ। अब अहिलेको परिस्थितिमा म पास हुन सक्ने सम्भावना देख्दिनँ। किन त भन्दाखेरि चाहिँ 5वटा गठबन्धनको दलको बिचमा 4वटा दल एकातर्फ छ। नेपाली काङ्ग्रेसको सभापति मात्रै एकातर्फ भएर चाहिँ एउटा मात्रै मत एकातर्फ भएर कसरी पास हुन्छ? मैले नबुझेको कुरो, हिजो तपाईँहरूले यी यावत विषयहरूमा समस्याको समाधान हल खोज्नका लागि बन्दुक बोक्नुभयो, त्यो गरे बापत तपाईँहरूको टाउकाका मूल्य तोक्नुभयो, तोकिए। आज उनीहरूकै शिरोधार्य गरेर तपाईँहरू उहाँहरूलाई नि साथ दिइरहनु भएको छ। यो विडम्बना भएन? यो त यस्तो हो तपाईँको, यो त पोलिटिक्समा त तपाईँको शक्ति सन्तुलनको अवस्था हेर्ने हो, मुलुकको राष्ट्रिय राजनीतिक अवस्था हेर्ने हो, सबै अवस्था हेर्ने कुरा हो। त्यो आधारमा चल्ने कुरा हो हैन। निरपेक्ष रूपले चाहिँ सोच्ने कुरा सायद हुँदैन भन्ने लाग्छ। अब निश्चय पनि तपाईँको सामन्तवाद हाबी भएको बेलामा डेमोक्रेसीको लागि चाहिँ निश्चित रूपले जनवादको लागि चाहिँ हतियार उठाउनु भएकै जनयुद्ध भयो हैन। सामन्तवाद पराजित भयो, एक प्रकारले पराजित भयो। तर सामन्तहरू चाहिँ अझै अलिमगली चलिरहेछ। विदेशी एकाधिकारवाद त प्रभुत्व त यथावतै रूपमा छ। विदेशी एकाधिकारवादसँगको लडाइँ भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा दलले मात्रै लडेर पुग्ने विषय त होइन, दुईटा दलले मात्रै लडेर पुग्ने विषय त होइन। सामन्तवाद त विश्वबाट मतलब विस्थापित हुँदै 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 कमजोर रहेको अवस्था हो। कमजोर पोइन्टमा रहँदाखेरि एउटा दलले चाहिँ को नेतृत्वमा जनयुद्ध सञ्चालन गर्दाखेरि त्यसलाई विस्थापित गर्न सफल भयो। तर विदेशीको प्रभुत्व भनेको साम्राज्यवादको युगमा साम्राज्यवादको प्रभुत्व भनेको के हो त भन्दाखेरि त्यो त सामन्तवादको तुलनामा सयौँ गुणा शक्तिशाली छ हैन, सयौँ गुणा शक्तिशाली छ। त्यो शक्तिशाली प्रकारको प्रभुत्व विस्थापित गर्नका लागि एउटा दलले मात्रै सक्ने विषय होइन। त्यसकारणले त्यहाँ सहकार्य र संयुक्त मोर्चाको जरुरी छ। सबै प्रकारका लोकतन्त्रवादीहरू, सबै प्रकारका देशभक्तहरू, सबै प्रकारका राष्ट्रवादीहरूसँग सहमति र सहकार्यको जरुरी छ। त्यही सहमति र सहकार्य खोज्ने क्रममा वृहत शान्ति संहिता भएको छ, 12 बुँदे संहिता भएको छ। त्यही सहमति र सहकार्य खोज्ने क्रममा राष्ट्रिय सहमतिको मोडल लिनुपर्छ भनेर भनेका छन्। त्यही सहमति र सहकार्य खोज्ने क्रममा चाहिँ तपाईँको पार्टिसिपेटरी डेमोक्रेसी चाहिँ अभ्यास गर्नु पर्यो भनेर भनेका छन्। त्यही सहमति र सहकार्य गर्ने खोज्ने क्रममा मल्टी पार्टी डेमोक्रेसीको कुरा गरेका छन्। सबै दललाई पनि मिलाउनु पर्यो, सबै जाति जनजातिले पनि मिलाउनु पर्यो, सबैको पार्टिसिपेटरी के अरे सिस्टमबाट लैजानु पर्यो। र त्यसो गर्न सक्यो भने मात्रै विदेशीले खेल्ने ठाउँ साँगुरो बन्दै जान्छ। अन्यथा त एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने मोडलबाट गयो भने विदेशी शक्ति केन्द्रहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन जान्छ।
त्यो ठाउँ दिनु हुँदैन भनेर हामीले सिस्टमको मोडल नै तपाईँको चाहिँ एउटा खालको सहमति सिस्टमको मोडल अगाडि बढाएका थियौँ। तर अब दलहरूभित्र चाहिँ तपाईँको चाहिँ यो स्ट्रगलमा चाहिँ यो वैचारिक स्ट्रगलमा चाहिँ तपाईँको विदेशी शक्ति केन्द्रले स्वाभाविक रूपले के खोज्छ त भन्दाखेरि यो सहमति मोडल त उनी त जान दिँदैन चाहिँ। उसले त खोज्छ व्यक्तिवादी मोडल खोज्छ, अथवा पृथक पृथक ढङ्गले चल्ने मोडल खोज्छ, एकले अर्कोको विरुद्धमा चाहिँ आगो र पानी भएर लडाउने खालको मोडल खोज्छ चाहिँ। पुरानो पार्लिमेन्ट्री सिस्टममा चाहिँ त्यही मोडल छ चाहिँ, त्यही मोडल खोज्छ उसले चाहिँ त होइन। फर्स्ट पोस्ट चाहिँ पास पोस्ट चाहिँ मोडल खोज्छ, जहाँ पैसामा सजिलो ढङ्गले खरिद बिक्री गर्न सकियोस् भनेर चाहिँ खोज्छ उसले त चाहिँ। उसले त त्यहाँ खोज्ने भयो, त्यसको लागि त दलहरूभित्र पनि उसले स्ट्रगल गर्ने भयो, उसले प्रयास प्रभाव जमाउन कोसिस गर्ने भयो। त त्यस कारणले यो स्ट्रगलमा चाहिँ तपाईँको चाहिँ के भयो त, चाहे नेपाली कङ्ग्रेसभित्र हो चाहे एमालेभित्र होस्, हामी यो स्ट्रगलमा अन्ततगत हामीले भने जस्तो सबै गराउन त सकेनौँ। नसक्दाको अवस्थामा के गर्यौँ त भन्दाखेरि बिचबिचमा 50-50 को अवस्था भए पनि सम्झौताको रूपमा जानुपर्ने भयो। सम्झौताको रूपमा आएको अवस्था, संविधान सम्झौताको रूपमा आएको छ, मिश्रित प्रणाली सम्झौताको रूपमा आएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो सम्झौताको रूपमा आएको सिस्टम हो होइन। सम्झौताको रूपमा आएको सिस्टमको चाहिँ सन्दर्भमा एउटै दल मात्रै सम्पूर्ण रूपले जवाफदेही भन्ने कुरा त हुँदैन। हामी के कारणले यो सम्झौता गऱ्यौँ त भन्दाखेरि कमसेकम देश त बचाउनु पर्यो। देश बचाउनलाई उहाँले भनेकै व्यवस्थालाई अङ्गीकार गरेर भए पनि देश बच्छ भने होइन, त्यहाँ त अलिकति सम्झौता त गर्नु पर्यो, सम्झौता त खोज्नु पर्यो। आफ्नो बरुको 12 टका भनेर त हुँदैन। प्रमुख कुरा त देश बचाउनु छ। देश बचाउन नसम्भव दलहरू अलग थलग ढङ्गले चाहिँ मारामार गरेर लडामारी हुने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि त नेपालमा त सङ्कटकाल लागु हुन्छ, विदेशी सेना लिएर आउने प्रक्रिया सुरु भइहाल्छ। विदेशी सेना आइसकेपछि अफगानिस्तानको मोडलमा जान्छ नेपाल त शङ्कै छैन होइन। 2 दशकसम्म अफगानिस्तानमा जुन ढङ्गले चाहिँ अमेरिकन सेनाको शासन चल्यो चाहिँ एक प्रकारको प्रत्यक्ष कोलोनी चल्यो, त्यही प्रत्यक्ष कोलोनीमा जान्छ चाहिँ मुलुक त छ। त्यस कारणले गर्दा प्रत्यक्ष कोलोनीमा जान नदिनका लागि चाहिँ हामी के गर्यौँ भन्दाखेरि अहिलेकै व्यवस्थालाई, अहिलेकै सिस्टमलाई, अहिलेकै केही पार्लिमेन्ट्री सिस्टमहरू सत्ता पक्ष विपक्ष फर्स्ट पोस्ट पास भए पनि पार्सिली रूपले चाहिँ त्यसलाई भए पनि हामीले एक्सेप्ट गरेर अगाडि बढेको अवस्था हो। तर राष्ट्र भनेको त चाहिँ तपाईँको के हो त, आज राष्ट्र घुम्यो भने त अहिलेको पिँढीले यो राष्ट्र फर्काउन सक्दैन चाहिँ होइन। त्यसो भएको हुनाले चाहिँ राष्ट्र फर्काउनलाई 50औं वर्ष चाहिँ राष्ट्रिय मुक्ति युद्ध नलडिकन राष्ट्र फर्काउन सक्दैन। त्यसो भएको हुनाले चाहिँ अहिले हामीले राष्ट्र बचाउनका लागि शान्तिपूर्ण ढङ्गले पञ्चशीलको सिद्धान्त, शान्तिपूर्ण सहमतिको प्रणाली, इन्टरनल सिस्टममा पनि चाहिँ सहमति डेमोक्रेसी, पार्टिसिपेटरी डेमोक्रेसी आदि भन्दै लगाएर सबै कम्युनिटी, सबै भाषाभाषी, सबै दल सबैलाई समावेश गर्दै लैजाने मोडेलबाट लानुपर्छ भनेर चाहिँ भन्नुको तात्पर्य नै त्यही हो। पैसाको बलमा चुनाव हुने प्रणालीमा गइसकेपछि त पुँजीपति वर्ग, व्यापारी, ठेकेदार आदि चाहिँ ठुला धनाढ्य करोडपति अरबपतिको हातमा जान्छ। मजदुर, किसान, निमुखाहरूको निम्ति त्यसको लागि पार्टी दल मात्र होइन, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र तपाईँहरूले जुन एजेन्डा ल्याउनु भयो त्यसको आधारमा नेपाली जनताले 2/3 बहुमत दियो। तर संसद विघटन गरेर त्यो पनि लथालिङ्ग पारिसकेपछि कम्युनिस्ट भने यस्तै रहेछन् भन्ने एकातिर तपाईँहरूले व्यवहार त देखाउनु भयो, एकता पनि गर्नुभयो, उहाँहरूसँग घाँटी जोड्नुभयो। अहिले आएर यी समस्याका चाङहरू जो तेर्साउनु भयो यसले त समाधानका उपायहरू कतै देखिँदैन नि। तपाईँको आफ्नै पार्टीभित्र पनि जति जनमुक्ति सेना लडेका थिए अहिले बहुमत खाडीमा देखिन्छन्। उनीहरू न पार्टीतिर आकर्षित देखिएका छन् न कतै देखिएका छन्। अर्को कुरा तपाईँहरू भित्रकै लिडरहरू पनि तपाईँहरू बेठिक भनेर एमाले ठिक अर्को ठिक भनेर यताउता लाग्नु भएको छ। यो परिदृश्यले के देख्नु? यो त त्यही त वैचारिक सङ्घर्ष हो, वैचारिक आन्दोलन हो। वैचारिक आन्दोलनमा को कता पुग्छन् भन्ने कुरा चाहिँ तपाईँको अदलाबदली भइरहन सक्ने विषय हो होइन। एउटा यात्रा गन्तव्य स्थलमा जाने चाहिँ एउटा यात्राको वाहन चलिरहेको हुन्छ। यो यात्राले कम्युनिस्ट को हुन् भन्ने कसरी जनतालाई चिनाउने? प्यासेन्जरहरू झर्ने र चढ्ने भइरहन्छ। त्यसकारण यो त तपाईँको निरन्तर आन्दोलनको गतिको नियम नै त्यही हो। आन्दोलनको गतिको नियम नबुझ्ने मान्छेहरूले के भन्न सक्छ त भन्दाखेरि फल्नाले छोडे, भिसना प्रवेश भयो या यो भयो त्यो भयो, अदलाबदली आदि चाहिँ हेर्छन्, व्यक्तिलाई हेर्छन्, पात्रलाई हेर्छन्, पात्रलाई केन्द्रबिन्दु बनाउँछन्। हामीले हेर्ने कुरा विचारको आधारमा, लाइनको आधारमा हेर्ने कुरा। विचार र लाइनको आधारमा चाहिँ तपाईँको गन्तव्यको यात्रा चाहिँ तपाईँको मुलुकको निम्ति तपाईँ राष्ट्रिय स्वाधीनताको विकल्प छैन, मुलुकको निम्ति पुँजीवादबाट मुक्त गराउनुको विकल्प छैन, मुलुकको निम्ति चाहिँ तपाईँको चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवादको जग खडा गर्दै समाजवादी क्रान्तिको विकल्प छैन। त्यसकारणले त्यो बाटोबाट जाने कुराको मुलुकको यात्रा गन्तव्य त चाहिँ चलिरहन्छ। यो त प्रक्रिया त स्वाभाविक ढङ्गले चाहिँ चलिरहने प्रक्रिया हो। यसमा प्यासेन्जरहरू को झर्छन् को चढ्छन्, आउने जाने भइरहन्छ।
पेसेन्जरहरू झर्ने र चढ्ने कुराले चाहिँ थ्योरीमा चाहिँ तपाईँको चाहिँ अदलाबदली गर्ने कुरा अथवा थ्योरीलाई नै क्वेसन उठाउने भन्ने कुरा हुँदैन चाहिँ होइन हो। त्यसकारण हो पात्रहरू सबैलाई चाहिँ समेटेर लान सके अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन। सबैलाई समेटेर लान सके त हुन्थ्यो भने त हुन्छ, तर मनोगत चाहनाले मात्रै त हुँदैन। विज्ञानको विकासको नियमले के भन्छ त भन्दाखेरि यो वर्ग सङ्घर्षको कम्प्लेक्सिटीमा चाहिँ, यो वर्ग सङ्घर्षको जटिल प्रक्रियामा चाहिँ होइन, एकातर्फ देशभक्त र राष्ट्रवादीहरू चाहिँ मोर्चा रहन्छ, अर्कोतर्फ साम्राज्यवाद र विस्तारवाद दलालहरू एकाधिकार दलाल पुँजीविधि वर्ग हुन्छ। यो दुईटा बिचको चाहिँ भीषण सङ्घर्षमा त कोही ढल्छन्, कोही चाहिँ आत्मसमर्पण गर्छन्, कोही अगाडि बढ्छन्, कोही डटेर अगाडि बढ्छन्। यो त चाहिँ अदलाबदली भइरहन्छ यो वर्ग सङ्घर्षमा त। त्यसकारण यो वर्ग सङ्घर्षमा अदलाबदली भइरहने प्रक्रियालाई चाहिँ तपाईँको चाहिँ लाई नै हामीले आधार बनाएर यो सिद्धान्त बेठिक, यो विचार बेठिक भनेर भन्न मिल्दैन भन्ने लाग्छ होइन। विकासको गतिको नियम स्वतन्त्र ढङ्गले बढिरहेको हुन्छ, वर्ग सङ्घर्षको विकासको नियम स्वतन्त्र ढङ्गले बढिरहेको हुन्छ। त्यो नियमलाई चाहिँ आत्मसातीकरण गरेर पक्रने कुरा हो। पक्रेर अगाडि बढ्न सक्नेहरू चाहिँ अगाडि बढिरहन्छन्, लगातार अगाडि बढिरहन्छ। त्यो वर्ग सङ्घर्षको नियमलाई पक्राउन नसक्नेहरू ढल्दै जान्छ। अब जनयुद्धमा लागेका चाहिँ योद्धाहरू अथवा चाहिँ जनमुक्ति सेनाका योद्धाहरू निश्चित रूपले निरन्तर रूपमा सबैलाई चाहिँ गोलबन्द गर्दै अगाडि बढ्न सक्दा राम्रो हुन्थ्यो, आफ्नो ठाउँमा चाहिँ त्यो हुन्थ्यो। तर आन्दोलनको मोड बदलिएको अवस्थामा, सङ्घर्षको स्वरूप बदलिएको अवस्थामा, बदलिएको सङ्घर्षको स्वरूपमा कसरी एडजस्ट भएर अगाडि बढ्ने भन्ने सवालमा होला सीमाहरू परे होला, पार्टीले चाहिँ एडजस्ट गर्न सकेन होला, म्यानेज गर्ने कुराहरूमा केही सीमाहरू रह्यो होला। तर अन्ततगत वैचारिक रूपले क्लास स्ट्रगलको की पोइन्टको हिसाबले हेर्दाखेरि दुईटा धारभन्दा तेस्रो धार हुँदैन अहिले। त्यो दुईटा धारमा हाँगामिगाहरू त हुन सक्ला, जोड र कोणमा हाँगामिगा त हुन सक्ला, तर यो क्लास स्ट्रगलको जमानामा युगमा चाहिँ दुईटा धारभन्दा तेस्रो धार हुँदैन। दुईटा धार भनेको के हो त? एउटा चाहिँ साम्राज्यवादमुखी विस्तारवादमुखी या चाहिँ तपाईँको चाहिँ विदेशी एकाधिकार दलाल पुँजीवादमुखी प्रकारको दलालीको चाहिँ धार पनि हुन्छ। स्वाभाविक ढङ्गले वर्गीय धरातल भएपछि त पार्टी पनि प्रतिनिधि भएर आइहाल्छ, पार्टीमा नै राजनीतिक प्रतिनिधि भएर आइहाल्छ। त्यो त साइन्टिफिक ल हो नि चाहिँ। त्यस कारणले गर्दाखेरि अहिलेको लडाइँको चुरो कुरा के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी एकाधिकार दलाल पुँजीवाद र अर्कोतर्फ चाहिँ देशभक्त राष्ट्रवादीहरूको बिचको स्ट्रगल हो। यद्यपि त्यो सदनको सङ्घर्षको रूपमा किन प्रकट नहोस्, यद्यपि त्यो सदन विघटनको सदनमा किन पैदा नहोस्, चाहे अदालतमा चलेको मुद्दाको हकमा किन नहोस्, चाहे सरकार गठन र विघटनको मुद्दामा किन नहोस्, चाहे संवैधानिक अङ्गहरूको गठन र विघटनको मुद्दामा किन नहोस्, हेर्दाखेरि रूपमा यस्ता खालका रूप देखिन्छ। तर यसको पछाडि फन्डामेन्टली रूपले, आइडियोलोजिकली रूपले, वैचारिक रूपले र स्वार्थको हिसाबले टकराव चाहिँ के हो त भन्दाखेरि दुईटा धारको बिचको टकराव। अब हामी अन्तमा छौँ। घाइते अपाङ्गहरूले हाम्रा मुद्दा सम्बोधन हुन सकेनन्, एकातिर भूमिराखेका छन्, अर्कोतर्फ तराईका उप किसानहरू हामीले मूल्य पाएनौँ भनेर माइती घर मण्डलामा आएर कतिपटक सोध्ने, ती कुराहरू एकातिर भए। अर्कोतर्फ अब अन्तमा लिपुलेख, लिम्पियाधुरा, कालापानी यी समस्या ज्यूका त्यो छन्। हिजो एक ढङ्गले संसदमा पनि आवाज उठ्यो, तर बिस्तारै सेलाउँदै गएको छ। अब यी यावत विषयका समस्या समाधान गर्नका लागि अब के पहल गरिनुपर्छ? पहिलो कुरा त घाइते अपाङ्गहरूको सन्दर्भमा अहिलेको सिस्टमको सापेक्षतामा हल गर्ने कुरा हो। सिस्टमको सापेक्षताको आधारमा केही न्यूनतम रूपले सायद हल भएको हुनसक्छ, तर अपेक्षाकृत रूपमा हल भएको छैन। किन अपेक्षाकृत रूपमा किन हल भएको छैन त भन्दाखेरि माओवादीले खोजेको सिस्टम नै स्थापित भएको छैन। माओवादीले उद्घोष गरेको सिस्टम नै स्थापित भएको छैन भने होइन, त्यो सिस्टमले के अरे दिन सक्ने प्रकारको परिणामको खोजी अहिले गरेर त हुँदैन चाहिँ। तर टोटली समस्या समाधानको लागि त हामीले अपेक्षा गरेको सिस्टम स्थापित नहुँदासम्म यो सम्भव हुँदैन। पहिलो कुरा त्यहाँ क्लियर हुन जरुरी छ। दोस्रो कुरा राष्ट्रियताको मुद्दाको बारेमा, सिमानाको मुद्दाको बारेमा, अरू राष्ट्रियताको मुद्दाको बारेमा जो भन्यौँ, राष्ट्रियताको मुद्दा त जिउका त्यौँ छ। मैले अघिदेखि नै भनिरहेको छु, जिउका त्यौँ होइन, कैयौँ गुणाले शक्तिशाली बनेर आएको चाहिँ छ। कैयौँ गुणाले शक्तिशाली बनेर घेराबन्दी गर्दै गर्दै आइरहेको चाहिँ छ कि नेपाल बच्छ कि बच्दैन भन्ने प्रकारको स्थिति छ। सिमानाको कुरा मात्रै त टाढै राखौँ, नेपालै बच्छ कि बच्दैन भन्ने खालको अवस्थामा छ भने सिमानाको समस्या समाधान गर्न किन गर्न सकेन भनेर मात्रै त पुग्दैन त, त्यसले मात्रै त। किन त भन्दा विदेशी सेना अखडा नै कायम राखेर चाहिँ तपाईँको नेपालको चाहिँ तपाईँको अस्मितालाई नै समाप्त गर्ने दिशातर्फ चाहिँ तपाईँको अन्तर्कुन्तर खेलहरू चलिरहेको अवस्था, सैन्य गठबन्धन निर्माण गर्ने चाहिँ तपाईँको चाहिँ नेपालको सैन्य गठबन्धन निर्माण गर्ने, सैन्य क्याम्पहरू राख्ने, सैन्य संयुक्त एक्सर्साइजहरू गर्ने, उत्तरी क्षेत्रमा सैन्य अभ्यासहरू गर्ने आदि गर्दै सबै चाहिँ फौजी रूपले गइरहेको अवस्थामा नेपाल बच्छ कि बच्दैन भन्ने प्रकारको चिन्ता नै प्रधान चिन्ता बनिरहेको छ।
होइन। त्यसो भएको हुनाले फर्स्ट अफ अल नेपाल त बचाउनु पऱ्यो नि। नेपाल बचाउन सक्यो भने अनि बाँकी रहेका जो सीमा विवादका कुराहरू, बाँकी रहेका अतिक्रमित भूभागहरूको सन्दर्भमा पनि हामीले आफूलाई मुक्त गराउन सक्यौँ भने ती जमिनहरू पनि फिर्ता गराउँदै लैजान सक्ने सम्भावना हुन्छ। अब नेपाललाई मुक्त गराउन नसक्दासम्म त चाहिँ पुरै देश त सिद्धिन आँटिरहेको छ भने सिमाना मात्रै सिद्धिने प्रश्न मात्रै केन्द्रित छैन, देशै सिद्ध्याउने लाइनमा चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ नेपाललाई कसरी बचाउने भन्ने नै अहिलेको च्यालेन्जको विषय हो। अन्तमा छौँ, यहाँहरूको राष्ट्रिय सम्मेलन सफलतामा पुगोस्, शुभकामना भन्न चाहन्छौँ। धन्यवाद। के भन्नु छ अन्तमा? अब मैले भन्नुपर्ने कुराहरू त धेरै भनिसकेँ, तर पनि संक्षिप्तमा के हो त भन्दाखेरि अहिले राष्ट्र सङ्कटमा छ। 250 वर्षको हिस्ट्रीमा आजभन्दा 150 वर्ष अगाडि इस्ट इन्डिया कम्पनीले चाहिँ तपाईँको नेपालमाथि हमला गरेको बेलामा एउटा राष्ट्रिय सङ्कट पैदा भएको थियो र त्यो बेलामा लड्दै गएर चाहिँ नेपाललाई जति भूभाग चाहिँ बचाउन सफल भयो। त्यो बेलाको सङ्कटपछि अहिले यद्यपि अहिले युद्ध सुरु भइसकेका त छैन, तर त्यो बेला पछिको सायद पहिलो सङ्कट हुनुपर्छ भन्ने लाग्छ। अहिले त्यस्तो प्रकारको गम्भीर सङ्कट पैदा भइरहेको छ कि नेपाल चाहिँ बच्छ कि नबच्ने भन्ने प्रश्न छ। त्यसो भएको हुनाले यो राष्ट्रिय सङ्कट पैदा भइरहेको बेलामा सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण कम्युनिस्टहरू, पूर्व मेजिती महाकालीसम्मका सबै जनसमुदायहरू राष्ट्रिय स्वाधीनताको निम्ति एकडिका हुन जरुरी छ। मुलुक बचाउन सक्यो भने यहाँ संविधानमा रहेका त्रुटिहरू, यहाँ डेमोक्रेसीमा रहेका सीमाहरू, कमजोरीहरूलाई पनि सुधार गर्ने ठाउँ रहन्छ। विकास निर्माणमा रहेका समस्याहरू, चुनौतीहरूलाई पनि सुधार गर्ने ठाउँ रहन्छ, परिवर्तन गर्न सकिने ठाउँ रहन्छ। देशै रहेन भने अरू त सबै तलसिरका विषय हुँदा रहेछन्। त्यसो भएको हुनाले अहिलेको दायित्व एउटा सर्टेन एउटा जोखिम रहँदासम्म, नेपालमाथि युद्धको जोखिम रहँदासम्म, विदेशी सैनिक गठबन्धनहरूको गतिविधिहरूको जोखिम रहँदासम्म नेपाललाई बचाउनका लागि, नेपाललाई रक्षा गर्नका लागि सबै एकडिका भएर अगाडि बढ्नुको विकल्प छैन। यही नै म तपाईँको मिडिया मार्फत यही कुरा आग्रह गर्न चाहन्छु। हस्, महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको बसाइ यति नै। हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ आउनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।